जिल्ला प्रहरी कार्यालय मकवानपुरका प्रहरी प्रमुख एसपी मुकेश कुमार सिंहले उद्धारको काम गरेका छन्। हेटौँडा उपमहानगरपालिकाको नन्दमार्ग स्थानमा भेटिएकी एक महिलाको शवलाई दाह संस्कारका लागि एसपी मुकेश कुमार सिंह आफै खटिएका हुन्। आइतबार हेटौँडामा रहेको सिम टिभीको कार्यालय नजिकै बेबारिसी अवस्थामा फेला परेकी महिला गायत्री गुरुङ रहेको प्रहरी प्रमुख एसपी सिंहले बताएका हुन्। अन्दाजी 40-45 वर्षकी गुरुङको शव भेटिएपछि श्रीमान कमल तामाङले शवको पहिचान गर्दै आफूले दाह संस्कार गर्न नसक्ने बताएका थिए। सडक सडकमा कबाडी सामानहरू टिपेर विभिन्न कबाडी गोदाममा लगेर बिक्री वितरण गर्दै दैनिकी चलाउँदै आइरहेका तामाङले श्रीमतीको दाह संस्कार गर्न नसक्ने अवस्था बताएपछि प्रहरी प्रमुख एसपी सिंह दाह संस्कारको लागि सहयोगमा आफै खटेका हुन्। काम कर्तव्यसँगै मानव धर्म पनि जरुरी रहेको हुनाले मरेपछि शव बेवारिसे नबनोस्, आत्माले शान्ति पाओस् भन्दै दाह संस्कारको लागि सहयोग गर्न लागि परेको एसपी सिंहले बताए। प्रहरी प्रमुख एसपी सिंह सहित हेटौँडा उपमहानगरपालिका वडा नम्बर 1 वडा कार्यालयका वडा अध्यक्ष सविन निपाने, मकवानपुर उद्योग वाणिज्य संघका पूर्व महासचिव महेन्द्र राउत, विनोद राउत, विकेशलाल श्रेष्ठ, पत्रकार सुनिल शिवाकोटी दाह संस्कारको लागि सहयोग गर्न खटेका थिए। हेटौँडा उपमहानगरपालिका वडा नम्बर 1 वडा कार्यालयले दाह संस्कारको लागि दाउराको व्यवस्था गरेको हो। मिसन टाइम टिभीका लागि यो रिपोर्ट।